एवरीवन वेलकम ब्याक टु माई च्यानल। र आज चाहिँ हामी सिद्ध श्री बाबा बालकनाथ मन्दिर आएको छु कसौलीमा। र यो चाहिँ मन्दिरको गेट हो स्टार्टिङ। हेर्नुहोस् तपाईँहरू, यहाँ चाहिँ हामी अब प्रसाद किनेर माथि मन्दिर जाने हो। ल किन प्रसाद तिरी किन प्रसाद का कितना अंकल? 90 नारियल ही देते हैं यहाँ पे प्रसाद में। नारियल जो प्रसाद और कोई फोटो ले जाएंगी तो ले जाए। हम चाहिँ मंदिर जाते छु, मंदिर को कालो चढ़ते छु प्रसाद लेकर। हामी चाहिँ चारजनाको विवेक दादा दिदी माथि सिँढी त कम्ती उकालो छैन। यो मन्दिर के को लागि फेमस छ भन्नु न अन्त। मन्दिर चाहिँ खै मलाई त्यस्तो थाहै भएको छैन माथि के को लागि फेमस छ। यो मन्दिर तिम्रो धेरै कुरोको लागि फेमस छ अरे। के केसको लागि? एक दुईवटा भनिदिनु। जस्तै भाकलहरू राखेको छ भने आफ्नो सुख शान्तिको लागि, अन्त एउटा हामीले चाहिँ यहाँ जुत्ताहरू पनि राखिसकेँ र अब चाहिँ हामी मन्दिर जाँदैछु।
चाहिँ हामी खाना खानु बसेको होटल रहेछ जे कुरा चाहिँ दामी गरेको रहेछ एकदमै यहाँ कसौलीमा हामी चाहिँ आज कसौली आएको थिए कसौली बाबा बालकनाथ मन्दिर हामीले चाहिँ सुनेको थिए त्यहाँ चाहिँ अब एकदमै राम्रो राम्रो छ त्यो मन्दिर चाहिँ एकदम प्रचलित छ र एकदमै प्रचलित छ र त्यो मन्दिरमा चाहिँ टाढो टाढोबाट होइन भक्तहरू धेरै अब त्यहाँ पहिला पहिला आएर उनीहरूको मनोकामनाहरू पुरा भइसकेको हो भक्तहरू चाहिँ त्यहाँ बाबा बालकनाथ मन्दिरमा चाहिँ कसौलीमा चाहिँ एकदमै भिड हामी कति 6:30 हिँडेको घरबाट 9:30 कति 7:30 आइपुगेको थिएँ 7:30 आइपुग्दाखेरि पनि यस्तो डरलाग्दो भिड हाम्रो नम्बर परेको थियो 89 कतिमा परेको थियो 89 होला र त्यहाँ चाहिँ एकदमै टाढो टाढोबाट भक्तहरू आउँदो रहेछ एकदमै प्रचलित मन्दिर भनेर सुनेर चाहिँ हामी पनि आज चाहिँ त्यहाँ मन्दिर आएको हो बालक बाबा बालकनाथ मन्दिर चाहिँ आएको थिएँ त्यहाँ चाहिँ अब के भन्दाखेरि त्यो मन्दिरमा चाहिँ अब जस्तै अब सन्तान प्राप्तिहरू है जसको चाहिँ अब सन्तानहरू हुँदैन धेरै वर्ष भयो बिहा गरेको या त केही प्रब्लमहरू भएर नभएको कि या त केही अब हुन्छ नि मान्छेकोमा एक एकवटा दोषहरू त्यो कारणले नभएको त्यहाँ चाहिँ अब गोद भराइहरू पनि हुँदोरहेछ पाँच दिन चाहिँ अब हामीले पूजाहरू गर्नु पर्दोरहेछ है तर त्यहाँ चाहिँ कहिले सन्डे मात्रै हेर्दो रहेछ सन्डे बिहानदेखि बिहान 5-6 बजीदेखि नै दिनभरि नै हेर्दो रहेछ र तपाईँहरू कोही पनि यहाँ आउनु चाहनुहुन्छ भने चाहिँ कसौलीमा छ यो बाबा बालकनाथको मन्दिर यहाँ चाहिँ सन्डे मात्रै हेर्दो रहेछ तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ हामीलाई चाहिँ एकदमै राम्रो लाग्यो आज आएर र हेर्दै जाउँ अब पूजाहरू गर्दै के कसो हुन्छ हामीलाई चाहिँ अब दर्शन गरेर राम्रो लाग्यो त्यही भएर तपाईँहरूलाई म यही सजेस्ट गर्छु कि कोही आउनु चाहनुहुन्छ भने यहाँ चाहिँ अब गोद भराइहरू पनि हुँदो रहेछ आउनु चाहनुहुन्छ भने है आउनु सक्नुहुन्छ यहाँको डेकोरेसन चाहिँ एकदमै फ्याबुलस